मेरो नाम भूपेन्द्र कौन्जे। आजको टपिक छ कि एउटा एप्लिकेसन यस्तो हो स्मार्ट किट 36 हो। यसमा तपाईले के गर्न सक्नुहुन्छ भने एउटा एप्लिकेसनले 32 वटा एप्लिकेसन काम गर्छ र यो गुगल प्ले स्टोरमा तपाईले पाउन सक्नुहुन्छ। मैले लिंक तल दिएको छ, तपाईले त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ। यसको लिंक 5 MB को छ लगभग। अनि तपाईले सबभन्दा पहिले स्मार्ट किट ओपन गर्ने, मैले लिंक तल दिएको छु डाउनलोड लिंक, तपाईले त्यहाँ डिस्क्रिप्सन गएर लिंकमा क्लिक गर्ने अनि डाउनलोड गर्ने। सबभन्दा पहिले स्मार्ट किट ओपन गर्ने। स्मार्ट किट ओपन भयो। यसले 32 वटा एप्लिकेसनको काम एउटै एप्लिकेसनबाट गर्छ। यहाँ नोटप्याड छ, ट्रान्सलेटर छ, डिक्सनरी छ, एक्सरसाइज, फाइल म्यानेजर, कटर, मेट्रोनोम, रेकर्डर, फ्ल्याशलाइट, मिरर, मैग्निफायर, कोड स्क्यान, क्लिनर, ब्याट्री सेभर, स्टपवाच, चेकलिस्ट, एबाकस, क्यालकुलेटर, करेन्सी, युनिट, अल्टिमिटर, कम्पास, हर्ट, आरएम, लेबलर, मैग्नेटिक, मैप, प्रोटेक्टर, रोलर, साउंड मीटर, टोनर, स्पीड मीटर, स्पीडोमीटर, बैरोमीटर। मतलब 32 वटा एप्लिकेसनले एउटै एप्लिकेसन काम गर्छ यसमा। किनभने यहाँ जस्तै कि नोटप्याड छ, यहाँ नोटप्याड भयो, नोटको काम गर्छ यसले, नोट गर्ने। यहाँ ट्रान्सलेटर छ, यसको लागि तपाईले के भन्छ भने इंग्लिशबाट तपाईले नेपाली ट्रान्सलेट गर्नुहुन्छ, तर यसको लागि डाटा या वाइफाई को जरुरत पर्छ। त्यसपछि यहाँ डिक्सनरी रिसर्च गर्ने यहाँ पनि। त्यसपछि एक्सरसाइज छ यहाँ। त्यसपछि तपाईले फाइल म्यानेजर को काम गर्न सक्नुहुन्छ यो एप्लिकेसनबाट। मेरो इन्टरनल स्टोरेज 9.5 GB, मतलब कि 9 GB 520 MB खाली छ, युज भएको छ, मतलब 16 GB खाली छ यसमा। यहाँ सबै फाइलको काम पनि गर्छ यसले। त्यसपछि कट्टर, मतलब कि रिङटोन काट्ने, एडियो काट्ने काम गर्छ यसले। मेट्रोनोम अनि रेकर्डर छ, यहाँ धेरै छ। यहाँ फ्ल्याशलाइट पनि गरिन्छ। मिरर, ऐना काम पनि गर्न सकिन्छ यसमा। मैग्निफायर भन्नेको मतलब कि यो जुम गर्न सकिन्छ, यो कुनै भनौं न लेन्स हो यो। अनि यहाँ कोड स्क्यान छ, क्लिन गर्ने छ यो। ब्याट्री सेभर छ, यहाँ स्टपवाच को छ, चेकलिस्ट छ, चेकलिस्ट काम गर्छ। जस्तै कि म क्यालकुलेटर पनि काम गर्छ यसले। करेन्सी को काम गर्छ, करेन्सी जस्तै कि म सपोज मानौं यहाँ तल दिएको छ, यहाँ US डलर अनि तल दिएको छ युरोमा। US डलरमा नेपालीमा रुपैयाँमा कन्भर्ट गर्छु तल है। तल नेपालीमा दिएको छैन, थोरै अप्सन दिएको छ, तर तै पनि यसले कन्भर्ट गर्छ। यहाँ युनिट छ, युनिट बनाउनु मतलब लेन्थ एरियामा दिन्छु। मानौ कि म एक काम गरे यसले। कम्पास को काम गर्छ, अल्टिमिटर, मैग्नेटिक मैप को, प्रोटेक्टर। यो लगभग आधी फंक्सन यो काम गर्छ इन्टरनेटबाट, र आधी फंक्सन त्यतिकै विदाउट इन्टरनेट को काम गर्छ यसमा तपाईले। अनि यहाँ सेटिङमा क्रिएट सर्टकट, अल सोशल मिडियाबाट लगइन गर्ने छ, अल वर्ल्ड न्यूज छ, यहाँ संसार सबै न्यूजहरु पाउन सकिन्छ। यहाँ अल शपिङ छ, यसमा शेयर विथ फ्रेन्ड, सेन्ड फिडब्याक अनि एप पेज छ। मतलब भनौं न एउटा एप्लिकेसनले 32 वटा एप्लिकेसनको काम गर्छ। अरूमा काम गर्दाखेरि छुट्टै एप्लिकेसन 5 MB हुन्छ, 6 MB हुन्छ एउटा छुट्टै। अनि यो 5 MB कै एप्लिकेसनले 32 वटा को काम गर्छ यसमा। सो तपाईले यो तल मैले लिंक डिस्क्रिप्सन दिएको छ, तपाईले तल गएर डाउनलोड गर्न सक्नुहुनेछ। यसमा डाउनलोड गर्नुलाई बाइ बाइ फ्रेन्ड्स।